mani padme hum, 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 mani padme
Om
Thank you.
这边头脑，我的头发轮也圆点头，慢慢感觉。日夜对别来，却结也灭不了。决定点这和决定做点这个梦，逃把人生的都别给，叫我这边不装的，日子表我往前来，用这没人的钱。टाइम अफ र यहाँहरूलाई बसिदिनुको लागि म फेरि पनि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। त्यो भन्दा पहिला म ब्याज वितरण र खदाको कार्यक्रम चाँडोभन्दा चाँडो स्टेजमा आइदिनु न हार्दिक अनुरोध गर्दछु र खदा र ब्याज वितरण गरिदिनुको लागि म हात बढाउन गइरहेको छु र हाम्रो खदा र ब्याज वितरण कार्यक्रम हाम्रा मंगलबारे गुम्बाका अतिथि र सम्पूर्ण भक्तजनहरूलाई एकमुष्ट रूपमा स्वागत गरिदिनुको लागि म यसै गुम्बाका सचिव प्रकाश तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार, लासो फ्याफुला तासिदेले हजुर आजको कार्यक्रमको सभापति देवीमाया तामाङज्यू, प्रमुख अतिथि आदरणीय चन्द्र भण्डारीज्यू, सदर गुरु अहिले पाल्नु हुँदैछ र अन्य विशेष अतिथिज्यूहरू र साथै भक्तजनहरूमा सर्वप्रथम म हार्दिक आभार प्रकट गर्दछु। आज हामी यस मेचीनगर नहटन पूर्व पूजा तथा मूर्ति प्राण प्रतिष्ठानको कार्यक्रममा उपस्थित भएका छौं। यो गुम्बाको
निर्माणका लागि धेरै समाजसेवी दानवीर तथा जग्गादाताहरूले ठुलो सहयोग प्राप्त गर्नुभएको सबैलाई म धन्यवाद दिन्छु। हामीले यो गुम्बाको लागि अझै धेरै काम गर्न बाँकी छ। यस कामको लागि हामीले सबैतिर पहल गर्दै मिलजुल गर्दै हातुमालो गर्दै यस गुम्बालाई हामीले स्थापना भएको भर्खरै 3 वर्ष मात्रै भएको छ र यसलाई हामीले यहाँसम्म पुर्याउन सबैले धेरै सहयोग गर्नुभएको छ र बाँकी काम पुरा गर्नको लागि हामीले यस स्थानीय सरकारको सहयोगको आवश्यकता देखिन्छ र आवश्यकता पनि परेको छ। म आजको कार्यक्रमको प्रमुख अतिथि नगर उपप्रमुख ज्यू र आदरणीय वडा अध्यक्ष ज्यूलाई पनि यस गुम्बाको लागि बाँकी निर्माणको लागि सहयोगको धेरै अपेक्षा राख्दै हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै हामीले यस गुम्बालाई अघि बढाउन हामीले सबै धर्मावलम्बी लामाज्यूहरूबाट र हाम्रो समाजबाट सम्पूर्ण सहयोगी हातबाट सम्पूर्ण दानवीरहरूलाई हार्दिक स्वागत गर्दै स्वागतम हजुर भन्न चाहन्छु। धन्यवाद। मेचीनगर 11 का नेपाल तामाङ घेदुङ सङ्घका अध्यक्ष भक्त तामाङज्यूलाई पनि यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु र हाम्रो श्रद्धेय गुरु पाल्नु हुने समय भइसकेको छ र केही समयमै श्रद्धेय गुरुज्यूको पनि यस स्टेजमा आगमन हुनेछ र मैले देखिरहेको छु हाम्रो अगाडितर्फ यसै वडा नम्बर 9 का अध्यक्ष गोपाल खड्काज्यू पनि आइसक्नु भएको छ र उहाँलाई पनि स्टेजमा म लक्ष्मी परिवार ज्यूलाई पनि यस स्टेजमा आमन्त्रण गर्दछु र त्यस हार्दिक आमन्त्रण गर्दछु। श्रीनगर 9 का युवा व्यवसायी उद्यमी युवा नेताको रूपमा हामी उहाँलाई चिन्छौँ जो हुनुहुन्छ हरिदाल, उहाँलाई पनि स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी 12 गुम्बाबाट आउनुभएका गुम्बाका प्रतिनिधिज्यू चन्द्रमाया लामाज्यूलाई पनि अतिथिको लागि म यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। मैले केही पर देखिरहेको छु हाम्रा श्रद्धेय खेन रेम्बोछिकको आगमन भइरहेको छ। लामबद्ध भएर सम्मान जनाइदिनु हुनको लागि म यस स्टेजमा आइदिनु हुनको लागि म खेन रेम्बोछे सोनम गिर्मेज्यूको आगमन भइरहेको छ र सबैजनालाई उठेर सम्मान जनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रा श्रद्धेय गुरुज्यू स्टेजतर्फ पाल्नु हुँदैछ र बिचमा बाटो राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र श्रद्धेय खेम रेम्बोछे सोनम गर्मीज्यूलाई धर्मगुरुलाई यस स्टेजमा
जोड्न चाहन्छु र म यस गुम्बाका प्रमुख लामा गुरुज्यू निमा लामाज्यूलाई पनि म यस स्टेजमा अतिथिको लागि म हार्दिक आमन्त्रण गर्दछु। उहाँलाई म अतिथिको लागि म यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु र अतिथिज्यूहरूलाई फेरि पनि म हार्दिक अनुरोध गर्दछु। पाल्नुहुने गुरु हुनुहुन्छ आचार्य लोपेन ग्याल्पोज्यू, उहाँलाई पनि म अतिथिको लागि यस स्टेजमा आमन्त्रण गर्दछु। अब कार्यक्रम किनभने तालीले हाम्रो स्वास्थ्यको लागि पनि लाभदायक हुनेछ र ताली बजिरहोस्। हामी सँगसँगै दीप प्रज्वलन भइरहेको छ र कार्यक्रम त्यसपछि आज हामी अगाडि बढाउने नै छौं र म यहाँहरूलाई के जानकारी पनि गराउनु छु भने पेम्बा होइसेलिङ गुम्बा आज दीप प्रज्वलन गरेपछि समुद्घाटन भइसकेको छ। ल सम्पूर्णलाई दिसुम साँझे कुञ्जे मोनी राङसिम चोको ngेसम तुन्जेबे चावे लामे शावला गेचा योन्देन साँझे कुन्दा यमना या कादेन साँझे कुन्देल हबवे चावे लामे शावला सवादे नेलो तोबाजे बरजेंजे आर्या दंबाल हई के दांग लुदांग जिंगे टुलबुम दांगदामी के नाम दांग Dawa kunji danam ji jambar tamje kedo chode the gyurji Gumba उद्घाटन कुराबने तथा धर्म प्रवचन कार्यक्रम को आयोजना गर्नुहुने पेम्बा होइसेलिङ गुम्बाका प्रमुख धर्मगुरु यस कार्यक्रममा धेरै टाढाबाट पाल्नु भएका हाम्रा अति आदरणीय धर्मगुरु आचार्यज्यू तदनुरूप यस कार्यक्रमका
विशिष्ट अतिथि महानुभावहरू, धर्म प्रति आस्था राख्नुहुने आस्थावान उपासक उपासिकाहरू, यो कार्यक्रमलाई आर्थिक भौतिक हरेक कोणबाट सहयोग प्रदान गर्नुहुने सहयोगी मन दाता महानुभावहरू र स्थानीय सम्पूर्ण हितैषी छिमेकी महानुभावहरू र विशेष गरिकन पेमा वेसलिङ गुम्बाका आयोजक कमिटीका आदरणीय सम्पूर्ण महानुभावहरूमा म खेन्पो सोनम गिर्मे तामाङको तर्फबाट, धर्म टेलिभिजन एसडी को तर्फबाट यहाँहरू सम्पूर्णमा धार्मिक अभिवादन टक्राउन चाहन्छु। आज झापा जिल्लाकै एउटा नमुना यो सहर, यो गाउँलाई देख्दाखेरि मलाई एउटा हामीले सधैँ राष्ट्रिय गानहरूमा पनि भन्ने गरेका गाउने गरेका विषय सयौं फूलका थुङ्गाहरू मिलेर बनेका माला हामी नेपाली भने जस्तै हामी सबै जातिका, सबै धर्मका, सबै संस्कृतिका, सबै परम्पराहरू मान्ने सबै नेपालीहरू मिलेर बसेका हामी यो अत्यन्तै रमणीय भूमि धुलाबारीमा यो ऐतिहासिक कार्यक्रम यहाँहरू सबैजना मिलेर, सबै जाति, सबै धर्म, सबै वर्ग मिलेर यसरी कार्यक्रम गरिरहेको मैले देख्न, प्रत्यक्ष यहाँ सहभागी हुन पाउँदाखेरि चित्त अत्यन्तै प्रफुल्लित भएर आएको छ। त्यसको लागि म यहाँका स्थानीयहरू, सहयोगी मनहरू सम्पूर्णलाई एकमुष्ट म साधुवाद टक्राउन चाहन्छु। हौ, हामी सम्पूर्ण नेपाली एक नै हौ। हाम्रो भाषामा, हाम्रो संस्कृतिमा, परम्परामा, कार्यविधिहरूमा, सोचाइमा विविधता भए तापनि नेपालीहरूमा हामी एक रूप छौं। यसैमा हाम्रो पहिचान छ, यसैमा हाम्रो शान्ति छ, यसैमा हाम्रो समृद्धि छ। यसैबाट नै हामीले समृद्ध नेपाल निर्माण गर्न सक्छौं। आज यहाँहरू यसरी सबै जाति, धर्म, लिङ्ग, वर्गको मानिसहरू एक ठाउँमा बसेर यो गुम्बालाई अगाडि बढाउनको निमित्त अगाडि बढ्नु भएको छ। यसको लागि म हृदयदेखि नै यहाँहरूलाई साधुवाद दिन चाहन्छु। सामान्यतः यो गुम्बा के हो त भन्ने प्रसङ्गलाई म यहाँ विभिन्न दर्शनका कुराहरू छन्। तथागत भगवान बुद्धले आजभन्दा 2500 वर्ष अगाडि दिनुभएको जुन धर्मोपदेश हो, त्यसमा सोशल साइन्स अफ बुद्धिज्म जो विश्वको ठुल्ठुलो विश्वविद्यालयमा हामी पढ्न सकिन्छ। हामीले सोशियोलोजी भन्ने गर्छौं, पीएचडी सम्म हामीले यसको अध्ययनहरू, रिसर्चहरू गर्न सकिन्छ, ब्याचलर मास्टर्सहरू गर्न सकिन्छ। पोलिटिकल साइन्स अफ बुद्धिज्म भनेर साइन्स हामीले पढ्न सक्छौं बुद्धको दर्शनको उपदेशमाथि। त्यस्तै गरिकन एप्लाइड बुद्धिज्म, हामी असल अभिभावक कसरी बन्ने, असल कृषक कसरी बन्ने, असल एउटा आदर्श व्यक्तित्व कसरी बन्ने भन्ने बारेमा प्रदान गर्नुभएको उपदेशलाई हामी एप्लाइड बुद्धिज्म भन्ने गर्छौं। त्यस्तै गरिकन अन्य धेरै अनगिनत 20-25 वटा विषयहरू छन् तथागत भगवान बुद्धले प्रदान गर्नुभएको। त्यो शिक्षा, जुन शिक्षा अहिले युरोपदेखि लिएर अमेरिकादेखि लिएर एसियाका सयौं युनिभर्सिटीहरूमा पठन पाठन गर्ने गरिन्छ, त्यस्ता प्रकारका
शिक्षालाई व्यवस्थित रूपमा एकाडेमिक रूपमा प्रदान गर्ने जुन संस्था हो, शैक्षिक संस्था हो, त्यसलाई हामी सेडा भन्ने गर्छौं, त्यसलाई हामी गोन्पा भन्ने गर्छौं। त्यो चाहिँ उच्च शिक्षण संस्थान अन्तर्गतमा पर्ने गोन्पा हो, अर्थात् गुम्बा हो। र अर्को गुम्बा भनेको लोब्डा भन्ने गरिन्छ। सिरिन अर्थात् हामीले प्राथमिक लेभलदेखि लिएर माध्यमिक स्तरसम्मका शिक्षा प्रदान गर्नेलाई हामीले के भन्छौं? सिरिन लोब्डा भन्ने गर्छौं। त्यो दोस्रो प्रकारको गुम्बा हो। र तेस्रो प्रकारको गुम्बा भनेको ढाछङ, जहाँनिर विद्यार्थीहरू बसोबास गर्छन्, छेवारहरू हुन्छन्, बर्थडेका कार्यक्रमहरू हुन्छन्। ती सम्पूर्ण सामाजिक कार्यक्रमहरू गर्ने ठाउँ स्तरलाई हामी ढाछङ अर्थात् गुम्बा भन्ने गर्छौं। त्यस्तै गरिकन मृत्युलाई प्राप्त भयो भने मृतकलाई अमिताभ बुद्धको भवनसम्म पुर्याउने अभ्यास गरिने जुन ठाउँ हो, पूजापाठ गर्ने ठाउँ हो, घेवा गर्ने क्रियाहरू गर्ने जुन ठाउँ हो, त्यसलाई हामी गुम्बा भन्ने गर्छौं। र बिहान बेलुका हामीले के पाठ पूजा गर्नुपर्ने, के पढ्नुपर्ने, के ध्यान गर्नुपर्ने, यी सम्पूर्ण दैनिक शिक्षाहरू प्रदान गरिने, अभिभावकहरूलाई अभिभावकको ज्ञानहरू, अभिभावकहरू जिम्मेवारीहरूको बारेमा बोध गराउने, व्यावसायिक व्यक्तिहरूलाई असल व्यवसायी बन्नको लागि कुशल त्यो व्यवसाय गर्न सक्ने शिक्षाहरू प्रदान गर्ने, कर्मचारीहरूलाई आदर्श कर्मचारी बन्ने शिक्षा प्रदान गर्ने, ठुलठुलो नेताहरूलाई राम्रो नेता गर्न सक्ने, कुशल नेता गर्न सक्ने, नेतृत्व दिन सक्ने त्यो शिक्षा प्रदान गर्ने ठाउँ, अनौपचारिक ठाउँलाई हामी ढाछङ भन्ने गर्छौं। र आज यो हाम्रो पेमा होइसेलिङ गुम्बा यहाँहरू सबैको साथ र सहयोगले, सहयोगी मनहरूले बनाएको यो पेमा होइसेलिङ गुम्बा आज सुरुवाती अवस्थामा छ। र यो गुम्बाको मुख्य उद्देश्य भनेको पनि अहिले भर्खरै भनेको तेस्रो वर्गमा पर्ने समाजको उत्थानको लागि, समाजको कल्याणको लागि, समाजमा भएका जातीय अनि धार्मिक अनि विभिन्न प्रकारको सांस्कृतिक भेदभाव भन्दा माथि उठेर मानवताको एउटा शिक्षा दिने, मानवताको एउटा ज्ञान र रूप अथवा अनि गुणहरूलाई परिपूर्ण गराउने एउटा केन्द्रलाई हामी यहाँ पेमा होइसेलिङ गुम्बाको रूपबाट हामी यहाँ सुरुवात गरेका छौँ। मलाई आशा छ यो एउटा हाम्रो सुरुवाती कदम हो। विशेष गरिकन यहाँका प्रमुख धर्मगुरुको अगुवाईमा यो कार्यक्रम सुरु भएको छ। यहाँहरू सबै सहयोगी मनहरूले यसलाई सहयोग प्रदान गर्नुभएको छ, त्यसको लागि म साधुवाद दिन चाहन्छु। अब यो गुम्बाले मलाई आशा छ भोलिको दिनमा गएर ढाछङ यहाँ 20-25 जना लामाहरू बस्ने, नैतिक दैनिक लामाहरू बस्ने ठाउँहरू, बिरामीहरू भएर आउँदाखेरि बिरामीहरूले बस्ने ठाउँहरू, बिरामीलाई उपचार गर्ने ठाउँहरू, सांस्कृतिक कार्यक्रमहरू, विवाहहरू गर्दाखेरि विवाह गर्ने र बेहुला बेहुलीहरूलाई श्रृङ्गार गरिने विभिन्न प्रकारको सुविधा भएको सानोतिनो भवन पनि अवश्य यहाँ बन्नेछ। र यसबाट यहाँ भएका सम्पूर्ण यो धुलाबारी लगायतका झापाका धेरै बासिन्दाहरूले यहाँ बौद्ध मार्गी मात्र होइन, हिन्दू समुदायका हाम्रा हिन्दू भाइ बहिनीहरू, हिन्दू हाम्रा आदरणीय व्यक्तित्वहरूले पनि यहाँ सेवा प्राप्त गर्नेछन् र यो सबैको लागि एउटा सेवाको केन्द्र बन्नेछ भन्ने मलाई आशा छ। र यो जुन चाहिँ एउटा ढाछङले गर्नुपर्ने सेवा हो, यो सम्पूर्ण सेवा चाहिँ यहाँहरूले प्रदान गुम्बाको आयोजक कमिटीले प्रदान गर्नेछ भन्ने मलाई पूर्ण आशा छ। गुम्बा सञ्चालन गर्नको लागि एकजना मात्र पर्याप्त हुँदैन। त्यसको लागि बुद्ध कालहरुमा पनि बिम्बिसार राजा लागि पर्नु भएको थियो। मगधको राजा एकदमै शक्तिशाली राजा हुनुहुन्थ्यो। तथागत भगवान बुद्ध उहाँको सँग लाखौं संघलाई बस्न खानाको लागि व्यवस्थाको लागि जहिले पनि चिन्तित हुनुहुन्थ्यो बिम्बिसार राजा। त्यसपछि उहाँको पुत्र अजातशत्रु पनि भगवानको सेवामा संलग्न हुनुहुन्थ्यो। यता कौशल राजा पनि तत्पर रहनु भएको थियो। विभिन्न देशका राजाहरू तथागत भगवान बुद्धको त्यो शिक्षालाई
आफ्नो राज्यभरि राज्यका हरेक प्रजाले पाउन सकोस् भनेर, किन भन्दाखेरि त्यो शिक्षामा कल्याणकारी मार्गहरू थिए। त्यो कल्याणकारी उपदेशहरू सबै हाम्रा जनताले पाउन सकोस् भन्ने उद्देश्य लिएर राजाहरू महाराजाहरू लागि पर्नु हुन्थ्यो। त्यस्तै मलाई आशा छ यहाँका हाम्रा नेताहरू, यहाँका हाम्रा प्रशासकहरू, जस्तै हाम्रा विभिन्न कांग्रेसदेखि लिएर एमाले, माओवादी, के भन्छ समाजवादी पार्टी, विभिन्न राजनीतिक दलका हाम्रा नेताहरू हुनुहुन्छ हाम्रो यहाँ 1 नम्बर प्रदेशमा। यहाँहरूले पनि मलाई लाग्छ यस्तो खालको कार्यक्रमलाई आफ्नो नीतिगत रूपमा यसलाई माथि अगाडि बढाउनु हुनेछ। यसबाट हाम्रो जनताहरू, सबै जात सबै धर्मका जनताहरूलाई कसरी सुख शान्ति समृद्धि तर्फ लाने, त्यो तर्फ अवश्य पनि यहाँहरूले पनि बुद्ध कालमा जस्तै सोच्नु हुनेछ भन्ने मलाई लागेको छ, मलाई आशा छ। र म केही महत्त्वपूर्ण कुराहरू जसलाई हामी अत्यन्तै महत्त्वपूर्णको साथमा बोध गर्नुपर्ने हुन्छ ती कुरा म संक्षेपमा राख्न चाहन्छु। हिजो मैले भर्खरै यो जमिन दान गर्नुहुने दाता वर्गहरूको बारेमा सानो बलुवा पनि दान गर्दाखेरि जय नाम गरेको सानो बालकले तथागत भगवान बुद्धलाई प्रफुल्लित चित्तले बलुवा मात्र दान गर्दा पनि त्यो सानो बालक भोलिको जन्ममा चाहिँ चक्रवर्ती राजा भएर जन्म हुनेछ भनेर उनको पुण्य अनुमोदना र भविष्य व्याकृत गर्नुभएको थियो। नभन्दै त्यो बालक गएर पछि सम्राट अशोक भएर जन्मियो र उनले सारा जम्बुद्वीपलाई आफ्नो अधीनस्थ पार्नुभयो र उनले सुशासन पछि गएर धर्मको सुशासनबाट सुख शान्ति समृद्धि अहिंसालाई अगाडि बढाउनु भयो। त्यसरी नै हाम्रो यो जमिन दान गर्नुहुने दाताहरूले पनि अपरमेय पुण्यहरू लाभ गरेका छन् र भावी दिनमा मलाई थाहा छ केही जमिन गुम्बालाई आवश्यक पर्ला, त्यो बेलामा पनि केही अंश रूपमा यहाँहरूले दान अवश्य पनि गर्नुहुनेछ। त्यसको पुण्य भनेको चाहिँ हामी जहिले पनि हामीलाई बस्नको लागि आधार जमिन घर भन्ने कुराहरू चाहिँ जीवनसम्म हामीलाई कमी कमजोरी हुँदैन भनिएको छ। आफ्नो परिवारलाई पनि कहाँ बस्ने कहाँ राख्ने भन्ने कुराको अनि कहिले पनि चिन्ता बोक्नु पर्दैन भनिएको छ। त्यति ठुलो महान पुण्यहरू हुन्छन्। त्यस्तै गरिकन जमिन दान गरेका पुण्यले हामी बोधिसत्वको जम्मा 10 वटा भूमिहरू हुने गर्छन्, ज्ञान र गुणका भूमिहरू। ती भूमिहरू हामीलाई सहजै प्राप्त हुन्छ दान पारमिताले भनेर यसको अनुशंसामा बताएको छ। त्यसकारणले गर्दा स्थानीयहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि अनुरोध गर्न चाहन्छु, यहाँहरूकै सेवाको लागि, यहाँहरूकै समाजको कल्याणको लागि जुन गुम्बाको जुन एउटा भावी संरचनाहरू छ त्यसको लागि दान र सहयोगहरूको जुन हातहरू बढाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसको साथसाथै यहाँनिर हामीले कार्यक्रम विभिन्न प्रकारका कार्यक्रमहरू गरिरहँदाखेरि भोजनको ठुलो आवश्यकता परिरहेको हुन्छ। त्यसो हुँदाखेरि गाउँको मान्छेहरूले आफूसँग भएका भोजनहरू ल्याएर चढाउने गर्नुहुन्छ। यति धेरै पुण्य लाभ गरिरहेका हुन्छन् जुन कुरा हामीले बोध गरेका हुँदैनौँ। हजुरहरूको मनमा लाग्न सक्छ मैले चामल मात्रै दान गर्न सके, मैले दाल मात्रै दान गर्न सके, एउटा सब्जी मात्र दान गर्न सके, मैले धेरै पैसा दान गर्न सकेन भनेर कसैको मनमा त्यो खालको विचार भावनाहरू आउन सक्ला। तर चामल दाल तेल जे जस्तै हजुरहरूले भोजनको रूपमा दान गर्दाखेरि त्यसको पुण्य अपार हामीलाई प्राप्त भइरहेको हुन्छ। त्यो कुरा पनि हामीले जान्न आवश्यक छ। त्यसकारणले गर्दा मैले सानो मात्रै ममा भनेको तेज भन्छ। तेज भनेको हाम्रो शरीरबाट प्राप्त हुने, हाम्रो शरीरबाट निस्किने त्यो तेज, त्यो ज्योति, त्यो ऊर्जाहरू हामीले दान गरेका हुन्छौँ। जस्तै हामी भोजन खाएनौँ भने के हुन्छ, भोकले निलो कालो भएर हामी मरेर हाम्रो शरीरमा भएको जति पनि तेजहरू छ, उज्यालोपनहरू छ, त्यो सबै अस्ताएर जान्छ। र हामीले भोजन प्राप्त भयो भने फेरि त्यो तेज पुनर्जागरण भएर आउँछन्। तेजहरू ज्योतिहरू हाम्रो शरीरमा भएका ज्योतिहरू केमा हुन्छ भन्दाखेरि त्यही भोजनमा नै हुने गर्छन्। त्यसकारणले गर्दा भोजन दान भनेको ज्योति दान गर्नु हो, हामी मृत्युलाई प्राप्त हुन्छ। र भोजन दान भनेको के हो त, बल दान गर्नु समान हो।
पनि हो। सूत्रमा यहाँसम्म भनिएको छ, भोजन दान गर्ने दाता पशु लोकमा, प्रेत लोकमा र नरक लोकमा समेत कहिले जन्म हुने छैन भनेका छन्। विशेष गरिकन कृषकहरू जसले सम्यक रूपमा कृषि काम गर्छन्, कृषि कामबाट आफ्नो र समाजको सेवा गर्छन्, त्यस्ता व्यक्तिहरू स्वयं अन्नदाता हुन्छन् र त्यस्ता अन्नदाताहरू कहिले पनि पशु, प्रेत र नरकमा जन्म हुने छैन भनिएको छ। किन भन्दाखेरि भोजनबाट बुद्धि र विवेकको विकास गराएको हुन्छ, अर्थात् उनले बुद्धि र विवेकको दान गरेका हुन्छन्। बुद्धि विवेक भएका प्राणीहरू पशुमा जन्म हुँदैन। बुद्धि विवेक नभएकै कारणले गर्दा हामी पशु भन्ने गर्छौँ। त्यसकारणले गर्दा जसले भोजन दान गरेका हुन्छन्, सम्यक रूपमा कृषि कार्य गरेका हुन्छन्, त्यस्ता व्यक्तिहरू, अन्नदाताहरू पशु लोकमा कहिले जन्म हुने छैन भनिएको छ। प्रत्यक्ष रूपमा भोजनदाताले अरूको भोक र प्यासलाई मेटाउने भएको कारणले गर्दा पैसाले पनि मेटिँदैन, आनन्द कुनै प्रकारको सुखद आनन्द दिएर पनि मेटिँदैन। हाम्रो भोक र प्यास भनेको प्रत्यक्ष अन्नले नै अनि पानीले नै हाम्रो भोक र प्यास मेटिने गर्छन्। र भोक र प्यास मेटाउने त्यस्ता दाता कहिले पनि भोक र प्यासको लोकमा, प्रेत लोकमा जन्म हुने छैन भनेर तथागतले यो कुरा पनि बताउनु भएको छ। त्यस्तै गरिकन नरक लोकमा 18 प्रकारको नरकको 8 बजेसम्म, यो चाहिँ पछि गएर 8:30 देखि 9:30 बजेसम्म हुँदैछ यो कार्यक्रम, त्यसमा सोध्नु सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ ज्योतिषसँग सम्बन्धित, हामीले बौद्ध ज्योतिषसँग सम्बन्धित कार्यक्रम राखेका छौँ। त्यो चाहिँ हरेक दिन 7:30 देखि 8:30 बजेसम्म प्रत्यक्ष प्रसारण हुनेवाला छ। त्यसमा चाहिँ म स्वयं त्यो कार्यक्रमको अनि जुन अगुवाई गर्न गइरहेको छु। यसमा चाहिँ हजुरले स्वास्थ्यको बारेमा, स्वास्थ्यमा अलिकति समस्याहरू आयो अनि दशग्रहले अशान्त भयो, घरमा मेलमिलाप भएन, धन सम्पत्ति हानि भयो, घरमा धन सम्पत्तिको बोली वचनको सह रहेन, एक आपसको कुरा, बुवा आमाको कुरा छोराछोरीले सुनेन, मानेन, छोराछोरीले पनि बुवा आमाले भने जस्तो कामहरू गर्न सकेन, व्यापार व्यवसायमा हानि मात्र भइराख्यो, कृषि फापेन। यी सारा समस्याको समाधानको लागि हामीले तत्त्व ज्योतिषको माध्यमबाट त्यो समाधान खोज्ने एउटा प्रयास गरेका छौँ। तत्त्व ज्योतिषले जम्मा 5 वटा ज्योतिष रहेको छ। केची जातक ज्योतिष, त्यस्तै गरिकन केक्ची दशग्रह फलादेश ज्योतिष, अनि भाक्ची विवाह ज्योतिष, नेची आयुर्वेद ज्योतिष, सिन्ची मृत्यु ज्योतिष जस्ता, अनि मान्छे मर्दाखेरि पनि के गर्ने, कहाँ जन्मन्छ भन्ने कुराहरूको जानकारी प्रदान गर्नेलाई हामी के भन्छौँ भन्दाखेरि सिन्ची भन्ने गर्छौँ। मान्छे मरिसकेपछि उनलाई सुगतिमा प्राप्त कसरी गराउने, ऊ कहाँ गएर जन्मन सक्छ भनेर जानकारी प्रदान गर्ने एउटा ज्योतिष छ, जसलाई हामी मृत्यु ज्योतिष भन्ने गरेका छौँ। मृत्यु ज्योतिषको बारेमा पनि हजुरले सोध्नु सक्नु। लेक्चरर्सहरू हाम्रो साथीहरू छन्, उहाँहरू पनि 30-40 वर्षदेखि पढाउँदै आउनु भएको छ, टियुमा, केयुमा, एलबियुहरूमा।